चंगेज खान को बारे में विभिन्न पुस्तक तथा संचार माध्यम भिन्न भिन्न तर्क प्रस्तुत गरिएको पाउँछौं। कसैले उनी एक बलवान सर्वशक्तिमान विजेता कुशल शासक र एक अभियानकर्ता को रूप में व्याख्या गरेका छन् भने कसैले उनी करोड़ों मानिसहरूको नरसंहार गर्ने व्यक्ति मानिसको रूपमा एक सोच्नै नसकिने शैतान तथा क्रूर शासकको रूपमा उल्लेख गरेका छन्। पश्चिमी लेखकहरूका अनुसार चंगेज खानले आफ्नो शासन अवधिमा 4 करोड़ भन्दा बढी मानिसहरूको हत्या गरेका थिए। त्यस्तै कतिपयले उनलाई अलेक्जेन्डर द ग्रेटको पुनर्जन्म भएको पनि बताएका छन्। दुबईले विश्वको धेरै क्षेत्रहरूमाथि आफ्नो एकाधिकार कायम गर्न सफल भएका थिए, तर उनीहरू बीचको फरक भने आन्तरिक शासनमा अलेक्जेन्डर निकै कमजोर देखिए भने चंगेज खान आफ्नो सहयोगीहरूको सरसल्लाह अनुसार काम गर्ने र कुशल शासकको रूपमा परिचित हुन सके। यति हुँदाहुँदै पनि मंगोल समुदायहरूको लागि भने चंगेज खान एकताको प्रतीक बन्न सफल भए। उनीहरूले चंगेज खानलाई एकमात्र मुक्तिदाताको रूपमा मान्ने गर्दछन्। विभिन्न कबिला तथा समुदायहरूमा विभाजित मंगोलहरूलाई एक सूत्रमा बाँधी एक शक्तिशाली र विशाल साम्राज्य खडा गरेकै कारण चंगेज खानलाई मंगोलहरूले एकीकरणका नायक पनि भन्ने गर्दछन्। उनीहरूकै अनुसार पूर्वाग्रहबाट ग्रस्त भएर केही पश्चिमी लेखकहरूले चंगेज खानको बारेमा गलत प्रचार गरिरहेका छन्। अझ यसबारे कडा टिप्पणी गर्दै केही लेखकहरूले अलेक्जेन्डरलाई द ग्रेट अर्थात महान भन्नेले चंगेज खानलाई किन महान भन्न सकिएन भन्दै आरोप लगाउने गरेका छन्। यसरी चंगेज खानको बारेमा विभिन्न भनाईहरू प्रस्तुत गरेको भए तापनि वास्तवमा चंगेज खान को थिए, उनले कसरी विश्वको अधिकांश क्षेत्रहरू आफ्नो अधीनमा पार्न सफल भए र उनको मृत्यु कसरी भयो यसबारे आजको कार्यक्रममा चर्चा गर्छौं। यो विशेष कार्यक्रमलाई यस च्यानलका नियमित दर्शक तथा सुवेक्षक चेरी ज्यूले अनुरोध गरी पठाउनु भएको छ। उहाँको अनुरोधलाई स्वीकार गरी यो विशेष कार्यक्रम तयार पारेका छौं। विश्वास छ सदा झैं यस कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। सन् 1162 मंगोलियाको उत्तरी भाग स्थित ओनोन खार्लो नदीको नजिकै रहेको एक गाउँमा चंगेज खानको जन्म भएको थियो, तर उनको जन्म मितिको बारेमा एकै मत भएको पाइँदैन। केही लेखकहरूले उनको जन्म सन् 1167 भएको भने तापनि धेरै जसो लेखकहरूले भने सन् 1162 नै भएको बताउने गरेका छन्। उनको जन्मको बारेमा एक प्रचलित कथन रहेको छ। मंगोलियाका विभिन्न वंशावलीहरूका अनुसार चंगेज खानले आफ्नो हातमा रगत जमेको एक ठूलो ढिक्का लिएर जन्मेका थिए। पिता यसुज्यू र माता वोलुन इकेको परिवारमा जन्मेका चंगेज खान सो परिवारको पहिलो सन्तान थिए। चंगेज खानको बाल्यकालीन नाम तेमुजिन थियो। तेमुजिनको पिता यसुजेई मंगोलको एक घुमन्ती कबिला अर्थात समुदायका मुखिया थिए। तेमुजिन 9 वर्षको हुँदा उनका पिताले हेरुई ओसिकाका छोरीसँग उनको विवाह गराइदिए। विवाहको समारोह सम्पन्न भएर यसुजेई आफ्ना घर फर्कँदै गर्दा उनलाई बाटोमा कसैले विष मिसाइएको खानेकुरा दिए। सो विषको कारण उनी अशक्त भए र केही दिनमा नै उनको मृत्यु भयो। यसरी तेमुजिन सानै रहँदा नै उनका पिताको शत्रु पक्षहरूद्वारा हत्या गरियो। पिताको मृत्युपछि उनको आमा ओलुन इकेले बडो दुःखका साथ छोरा तेमुजिनलाई हुर्काइन्। आफ्नो पिताको हत्यापछि अर्थात् सन् 1177 ताका तेमुजिनलाई अन्य समुदायले अपहरण गरेर लगे, तर उनीहरूको चंगुलबाट भाग्न सफल भए। त्यसपछि उनी अर्कै समुदायको सदस्यको रूपमा रहन लागे। यहाँ उनलाई दासको रूपमा काम गर्न लगाइयो। उनी सानैदेखि केही आक्रामक स्वभावका भएकाले उनको सो समुदायका कतिपय सदस्यहरूसँग झगडा भइरहन्थ्यो। वास्तवमा तेमुजिन आफैले एक समूह खडा गर्न चाहन्थे, तर उनी सानै भएकाले उनको सो योजनामा कसैले साथ दिएनन्। तर पनि उनी आफ्नो अभियानबाट पछि हटेनन्। तत्कालीन समयमा सो क्षेत्रमा मर्किट, नैमान, खामाक, मंगोल, टाट्रस, केराइटस जस्ता
घुमन्ते समूहहरू थिए। उनीहरू एक आपसमा मिल्दैन थिए। उनले यही समूहहरूबाट आफूसँग मिल्ने साथीहरूको खोजी गर्न थाले। यसैबीच झन्डै एकै उमेरका बोगुर्चु नामक एक व्यक्ति उनको पहिलो मित्र बन्न गए। उनका एक भाइ जमुखा पनि उनलाई साथ दिन तयार भए। यसरी केही साथीहरूको समूह तयार भएपछि आफ्ना पिताको मृत्युपछि अस्त व्यस्त भएको कैराइट समुदायका मानिसहरूलाई एकत्रित पार्न थाले। बिस्तारै उनले यो समूहमा अन्य समुदायका मानिसहरूलाई पनि आफ्नो बनाउन सफल भए। यसरी सो क्षेत्रमा एक नयाँ शक्तिशाली समूहको उदय हुन गयो। आफ्नो समूहका साथीहरूले उनलाई खान अर्थात नायकको रूपमा सम्मान दिन थाले। तर यही समयमा उनका भाइ जमुखा तेमुजिनको विरोधमा उत्रिए। सन् 1187 ताका जमुखाले अन्य समुदायका सदस्यहरूसँग मिली तेमुजिनमाथि आक्रमण गरे। यसपछि उनीहरू बीच घमासान युद्ध भयो। यस युद्धमा तेमुजिनको नराम्ररी हार भयो। त्यसपछि उनी पलायन भए। इतिहासमा सन् 1187 पछिको घटना बारे एकिनका साथ उल्लेख गरेको पाइँदैन। यसपछि उनी कहाँ गए र के गरे भन्ने विषयमा विभिन्न लेखकहरूले भिन्न भिन्न तर्कहरू प्रस्तुत गरेका छन्। तर पछि सन् 1197 उनी एकाएक प्रकाशमा आए। सन् 1187 सन् 1197 करिब 10 वर्षको अवधिभित्र तेमुजिनको बारेमा फरक फरक मतहरू प्रस्तुत गरिएकोले पनि यसलाई यकिन गर्न नसकिएको हो। त्यसैले केही इतिहासकारहरूले यो 10 वर्षसम्मको तेमुजिनको जीवनी अहिलेसम्म अन्धकार नै रहेको बताएका छन्। सन् 1197 ताका उनी सक्षम नेतृत्वकर्ता बनिसकेका थिए। त्यो समयमा उनी स्वयं पनि एक कुशल योद्धा बन्नुको साथै उनी प्रति अन्य समुदायका सदस्यहरू निकै प्रभावित बन्दै गए। यसपछि उनको एक फरक समूह तयार हुँदै गयो। बिस्तारै तेमुजिनमा आत्मविश्वास पनि बढ्दै गयो। उनले आफूलाई एक सक्षम र सफल नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने व्यक्तिको रूपमा विकास गर्दै लगे। आफ्नो समूह सशक्त र संगठित भएपछि उनी सो कबिला अर्थात समूहको मुखिया बने। सर्वप्रथम उनले आफ्नो पिताको हत्या गर्ने समूहसँग युद्ध लड्ने योजना बनाए। सन् 1203 उनले सो समूहमाथि आक्रमण गरी तहस नहस पारिदिए। यही समय ताका जमुखाको विरुद्ध पनि तेमुजिनले आक्रमण गर्ने योजना बनाए। तर तेमुजिनको होसियारी र सशक्त सैन्य बलको कारण जमुखाको केही साथीहरू सो समूह छोडी तेमुजिनको समूहको समर्थनमा आए। तर तेमुजिनले जमुखाको साथीहरूलाई आफ्नो समूहमा लिन अस्वीकार गरिदिए र उनीहरूलाई तत्कालै मारिदिए। तेमुजिनका अनुसार जमुखालाई विश्वासघात गर्नेहरूले पछि उनलाई पनि धोका दिन्छन् र यस्ता विश्वासघातीहरूको उनी सख्त विरोधी थिए। यसपछि तेमुजिनले जमुखाको समूहमाथि आक्रमण गरे। उनीहरूको समूहको नामो निशान मेटाइदिए। यस प्रकार सन् 1203 सन् 1206 विभिन्न स्थानीय समूहहरूसँग युद्ध लड्दै उनीहरूलाई पराजित गर्दै गएपछि उनी एक प्रभावशाली व्यक्तिको रूपमा उदय भए। यसरी बिस्तारै तेमुजिनको शक्ति बढ्दै गएपछि सन् 1206 मंगोल समुदायका विभिन्न सरदारहरूको सभाले उनलाई मुखियाको रूपमा मान्यता दियो र उनलाई सम्मान स्वरूप चंगेज खानको उपाधि पनि प्रदान गरे। चंगेज खान भन्नाले विश्वको सर्वशक्तिमान शासक अर्थात शक्तिशाली नायक भनेर बुझ्ने गरिन्छ। यसरी तेमुजिनलाई मंगोलको महानायकको रूपमा घोषणा गरेपछि उनी तेमुजिनबाट चंगेज खान बन्न गए र बिस्तारै उनी चंगेज खानको नामबाट चिनिन थाले। तेमुजिन चंगेज खान बनेपछि उनले सर्वप्रथम आफ्नो सैन्य शक्तिलाई शक्तिशाली र अनुशासित बनाउने तर्फ विभिन्न योजनाहरूलाई अघि बढाए। उनले आफ्नो सेनालाई पुनर्गठन गरे। मंगोल राज्यलाई बाह्य हस्तक्षेपबाट बचाउन सैन्य शक्ति एक मात्र विकल्प रहेको तर्फ चंगेज खान निश्चिन्त थिए। यही भएर उनले आफ्नो सैनिकहरूलाई विशेष तालिम दिन सुरु गरे। सैनिकहरूको लागि आवश्यक हात हतियारको निर्माण तथा व्यवस्थामा निकै जोड दिए। चुस्त सैनिक आक्रमणको लागि
घोडाहरूको सैन्य दल तयार पारे। घोडामा चढी युद्धमा सामेल हुँदा आफूले चलाउने हात हतियारहरू निकै हल्का तर बलियो हुनेतर्फ उनले विशेष ध्यान दिन थाले। इतिहासकारहरूका अनुसार चंगेज खान स्वयं पनि घोडामा चढेर तीरद्वारा सही निशाना लगाउन निकै माहिर थिए। चंगेज खान जस्तो सुकै घोडालाई पनि आफ्नो वशमा पार्न सक्षम थिए। यसका साथै उनी शत्रु पक्षको शक्तिलाई राम्ररी आंकलन गर्न सक्षम थिए। युद्धको रणनीति युद्ध मैदानमा नै तयार पार्न उनी खप्पिस थिए। यही भएर पनि उनले फुर्तिलो र तेज गतिको लाखौं घोडचढी सैनिकहरू तयार पार्न सफल भए। यस प्रकार चंगेज खानले आफ्नो सेनालाई चुस्त र सक्षम बनाउन कुनै कसर बाँकी राखेनन्। यसपछि उनले आफ्नो छिमेकी राज्यहरूमाथि आक्रमण गर्ने योजना बनाउन थाले। यसको लागि सबैभन्दा पहिले सो राज्यलाई घेराउ गरी समर्पण गर्न आह्वान गर्ने र यदि सो मागलाई मंजूर नगरे एकैचोटि चारैतिरबाट सो राज्यमाथि आक्रमण गर्ने रणनीति बनाए। यसरी चंगेज खानको सेनाले तेज गतिमा आक्रमण गर्न थालेपछि शत्रु पक्षहरूले आफूहरूलाई सम्हालिने मौका नै पाउँदैनथे। केही इतिहासकारहरूले चंगेज खानको आक्रमण बारे केही फरक बनाई राखेका छन्। उनीहरूका अनुसार चंगेज खान पूर्ण शीतकालीन समयमा युद्ध गर्ने गर्दथे। त्यो समयमा नदी नालाहरूमाथि बाक्लो हिउँ जम्न गई कडा हुने भएकोले आफ्नो सेनाको लागि कुनै व्यवस्थित बाटोको आवश्यकता नपर्ने र लाखौं मंगोल सैनिकहरू सहजै एक स्थानबाट अर्को स्थानसम्म जान सक्दथे। यसरी विशेष सैनिक अभियानलाई सशक्त बनाउँदै गर्दा चंगेज खानले सर्वप्रथम चीनमाथि आक्रमण गर्ने योजना बुन्न थाले। यसपछि उनी आफ्नो विशाल सेना लिएर चीनको उत्तरी पश्चिमी प्रान्ततर्फ लागे। तत्कालीन समयमा सो प्रान्तमा तिब्बती मूलका सी सियाओले राज्य गर्दथे। सन् 1209 चंगेज खानले सो क्षेत्रमाथि भीषण आक्रमण गरे। यो क्षेत्रको विजय पश्चात चंगेज खानको सेना चीनको मुख्य भूभागतर्फ बढ्यो। सन् 1213 चीनको पेकिङ सहरलाई बचाउन उत्तरतर्फ निर्माण गरिएको भव्य पर्खालको नजिकै मंगोल सेना आइपुग्यो। मुख्य सहरलाई बचाउन पर्खालको निर्माण गरिएको भए तापनि चंगेज खानको सेना सहजै सहरभित्र प्रवेश गरे र चीनलाई आफ्नो अधीनमा पार्न सफल भए। सन् 1215 ताका भएको आक्रमणमा चंगेज खानको सेनाले पेकिङ सहरलाई पूरै ध्वस्त बनाइदियो। यस क्षेत्रको विजय पश्चात आफ्नो एक विश्वासिलो व्यक्तिलाई यस क्षेत्रको प्रशासक बनाए र आफ्ना केही सैनिकहरूलाई यही छोडेर अन्य सेनाका साथ उनी मंगोलिया तर्फ फर्किए। यसरी विभिन्न स्थानहरूमा अघि बढ्दै जाँदा उनले कतै पनि हार खानु परेन। यस अभियानबाट चंगेज खान निकै सन्तुष्ट देखिए। यसपछि सन् 1218 ताका उनले कैयन राज्यहरूमा आफ्नो राजदूतहरू पठाएर मंगोलको अधीनमा रहन आह्वान गरे। चंगेज खानको आक्रमणबाट ध्वस्त हुनबाट आफ्नो राज्यलाई बचाउन मंगोलियाको वरिपरि रहेका धेरै जसो राज्यहरू बुखारा समरगन्ध बल्क उर्गेन्ज मेरु मर्गा र निसापुर क्षेत्रहरूले मंगोलको आधिपत्यलाई स्वीकार गरे। तर यस विषयमा अन्य इतिहासकारहरूका अनुसार यी क्षेत्रहरू तत्कालीन खोराजमीन साम्राज्य अन्तर्गत पर्दथ्यो। चीनको उत्तर पश्चिममा अवस्थित खोराजमीन राज्य तत्कालीन समयमा निकै शक्तिशाली राज्य थियो। हालको अफगानिस्तान तुर्कमेनिस्तान उज्बेकिस्तान र इरानको केही भाग मिलाएर बनेको खोराजमीन राज्यमा शाह अल अलादिन मुहम्मदले राज गर्दथे। प्राप्त स्रोत अनुसार मंगोलका सम्राट चंगेज खानले व्यापारको सिलसिलामा वार्ता गर्न खोरजम साम्राज्यका शाह अलादिन मोहम्मदका केही दूतहरू पठाए। तर ती दूतहरूलाई शाह अलादिनको आदेशमा बीच बाटोमा नै हत्या गरिदिए। शाहका अनुसार सो टोलीका सदस्यहरू व्यापार सम्बन्धी कुरा गर्न आएको नभई जासुसी गर्न आएको भनी आरोप लगाए। यसरी आफ्ना दूतहरूको हत्या गरेपछि चंगेज खान साह्रै क्रुद्ध भए। उनले तत्काल आफ्ना सेनालाई आक्रमणको लागि तयार रहन आदेश दिए। त्यसपछि चंगेज खानको नेतृत्वमा सन् 1218 मंगोलको सेना खोरजम साम्राज्यतिर बढ्यो। सबैभन्दा पहिले
उनीहरूले बुखारा शहरमाथि आक्रमण गरे। बुखारा सो समयको निकै प्रख्यात शहर थियो। एक इरानी इतिहासकारले चंगेज खानको सेनाले बुखारा शहरमा गरेको आक्रमणको बारेमा केही कुरा खुलाएका छन्। बुखारामा भएको भीषण आक्रमण पछि त्यहाँको सेना पछि हटे र पूरै शहर मंगोल सेनाको अधीनमा पर्न गयो। मंगोल सैनिकहरू आफ्नो विजय उत्सव मनाउन शहरभित्र रहेको एक विशाल मैदानमा भेला भए। त्यहाँ त्यो शहरका विभिन्न व्यापारी तथा धनी मानिसहरूलाई उपस्थित हुन अनिवार्य गरिएको थियो। त्यस सभालाई सम्बोधन गर्दै भेला भएका व्यापारी तथा धनी मानिसहरूतर्फ फर्केर चंगेज खानले भने, तिमीहरूलाई थाहा हुनुपर्छ कि तिमीहरूले अनेक पाप गरेका छौ। तिमीहरू मध्ये जो सबैभन्दा धनी छन् उनले सबैभन्दा बढी पाप गरेका छन्। यदि तिमीहरू सोच्नेछौ कि यसको के प्रमाण छ, तर म भन्नेछु तिमीहरूले पाप गरेकै कारण ईश्वरले मलाई दण्ड दिन यहाँ पठाएका हुन्। यस युद्धमा मंगोल सेनाले करिब 14 लाख मानिसहरूको हत्या गरेका थिए। बुखाराको विजय पश्चात मंगोल सेनाले हेरातलाई पनि आफ्नो अधीनमा लिए। यसपछि मंगोल सेना मेरु हुँदै निशापुर तर्फ लागे। उनीहरूले निशापुर शहरलाई चारैतर्फबाट घेराउ गरे, तर यही समयमा निशापुरमा रहेको विद्रोही फौजले झुक्क्याएर मंगोल साम्राज्यका एक राजकुमारको हत्या गरिदिए। आफ्नो राजकुमारको हत्याबाट विचलित भएका चंगेज खानले निशापुर शहरलाई पूरी ध्वस्त पार्न र त्यहाँ रहेका हरेक जीवित वस्तुहरूको सर्वनाश गर्न आदेश दिए। यसपछि मंगोल सेनाले निशापुर शहरको चिन्ह पनि नहराने गरी सबै नष्ट गरिदिए। यस युद्धमा कति मानिसहरू मारिए भन्ने सन्दर्भमा सबै इतिहासकारहरू एकमत हुन सकेका छैनन्। तर धेरै जसो इतिहासकारहरूले निशापुरमाथि भएको युद्धमा 17.5 लाख मानिसहरूको मृत्यु भएको थियो भनी उल्लेख गरेका छन्। यसरी बिस्तारै मंगोल सेना ख्वारज्म साम्राज्यको भित्री भागमा पुगे। उनीहरूले बल्खलाई पनि कब्जा गर्दै राजधानी समरगन्द घेराउ गरे। मंगोलको सेनाले समरगन्द शहरलाई पनि पूरै ध्वस्त बनाइदिए। यस युद्धमा पनि करिब 20 लाख मानिसहरूले ज्यान गुमाएका थिए। राजधानीमा रहेका सम्राट अल अलादिन मोहम्मद आफ्नो राज्यको पश्चिमी भाग हुँदै क्यास्पियन सागरतिर भाग्न सफल भए। यसरी चंगेज खानको सेनाले ख्वारज्म साम्राज्यको धेरै जसो भाग आफ्नो नियन्त्रणमा लिए। यसपछि सम्राट अलादिन मोहम्मदलाई पछ्याउँदै मंगोल सेना क्यास्पियन सागरसम्म पुगे। यसको केही हप्तापछि नै सम्राट अलादिन मोहम्मदको क्यास्पियन सागर स्थित एक टापुमा मृत्यु भयो। क्यास्पियन सागरसम्म आइपुगेपछि चंगेज खानले मंगोल सेनालाई दुई भागमा विभाजित गरे। एक समूहले क्यास्पियन सागर पार गर्दै अजरबैजान र आर्मेनिया तर्फ बढ्ने र अर्को समूह पूर्वी भाग अफगानिस्तान तथा भारतीय उपमहाद्वीपतिर लाग्ने योजना बनाइयो। पश्चिमतिर बढ्ने मंगोल सेनाले सहजै अजरबैजान र आर्मेनियालाई पनि आफ्नो अधीनमा पारेपछि जर्जियातिर लागे। चंगेज खानले पूर्वी अभियानको नेतृत्व लिएका थिए। उनको विशाल सेना सन् 1225 सालको अन्ततिर अफगानिस्तानतिर लाग्यो। वास्तवमा ख्वारज्मिन साम्राज्यका शाह अलादिन मोहम्मदको मृत्यु भए पनि उनका उत्तराधिकारी सुल्तान जलालुद्दीन भागेर अफगानिस्तानको कन्दहारमा पुगेका थिए। उनी त्यहाँ आफ्ना केही सैनिकहरूको साथ ख्वारज्म साम्राज्यको अन्तिम गढको रूपमा राज्य चलाउन थाले। चंगेज खानले सुल्तान जलालुद्दीनलाई पछ्याउँदै कान्दहारमा आइपुगे। यहाँ भएको युद्धमा मंगोल सेनाबाट पराजय भएपछि सुल्तान अफगानिस्तानको उत्तरी क्षेत्र बामियन हुँदै सरकार पुगे। यहाँ पनि मंगोल सेनाले आक्रमण गरी आफ्नो अधीनमा पार्न सफल भए। यसपछि सुल्तान जलालुद्दीन अफगानिस्तानको पूर्वीय भाग पर्वनतिर पुगे। यहाँ उनले आफ्नो सेनालाई संगठित पारे र मंगोल सेना विरुद्ध युद्ध लड्ने योजनामा लागे। यस क्षेत्रमा चंगेज खान आफ्ना मंगोल सेनासहित आएपछि सुल्तानको सेनासँग भीषण युद्ध भयो। यहाँ भएको युद्धमा पनि सुल्तानको नराम्ररी हार भएपछि उनी दिल्लीतिर लागे। त्यस्तै चंगेज खानको सेना सुल्तानलाई पछ्याउँदै सिन्धु घाटीसम्म आइपुगे। सिन्धु घाटीमा केही दिन बसेपछि चंगेज खानले आफ्नो सेनालाई मंगोलियातर्फ फर्कन आदेश दिए। यदि चंगेज खानको सेना
सिन्धु घाटी पार गरेको भए उनीहरू भारत हुँदै नेपालसम्म आइपुगे। त्यो समय ताका नेपालमा लिच्छवी वंशको पतन भइसकेको थियो। लिच्छवीको केन्द्रीय शासन कमजोर बनेपछि नेपाल विभिन्न राज्यहरूमा विभाजित भयो। पश्चिममा खस राज्य, दक्षिणमा तिरहुत राज्य र केन्द्रमा मल्ल राज्यहरू स्थापित भएका थिए। चंगेज खान सिन्धु घाटीसम्म आइपुगेको बेला नेपालमा राजा अभय मल्लले राज्य गरिरहेका थिए। त्यस्तै भारतको दिल्लीमा सुल्तान इल्तुतमिसले शासन गरिरहेका थिए। चंगेज खानले भारत तथा नेपालमाथि आक्रमण गरेको भए के हुन्थ्यो त्यसको अनुमान गर्न सकिने अवस्था भने छैन। तर उनी किन सिन्धु घाटी पार नगरी मंगोलियातर्फ नै फर्के भन्ने विषय पनि अन्यल नै रहिआएको छ। यस विषयमा विभिन्न लेखक तथा इतिहासकारहरूले भिन्न भिन्न मत प्रस्तुत गरेका छन्। केही इतिहासकारहरूका अनुसार चंगेज खान सिन्धु घाटीमा आइपुग्दा गर्मीको मौसम सुरु भइसकेको र मंगोल सेना असह्य गर्मीको कारण बस्न सक्ने अवस्था नरहेको, आवासको लागि पनि निकै कठिनाई बन्दै गइरहेकोले चंगेज खानको सेना मंगोलियातर्फ फर्कन बाध्य भएका थिए। त्यस्तै अन्य केही इतिहासकारहरूले चंगेज खानका आफ्ना ज्योतिषीहरूले सिन्धु घाटी पार गर्न त्यति शुभ नरहेको बताएपछि उनी फर्केको जनाएका छन्। यसरी जीवनको अधिकांश समय युद्धमा भाग लिएपछि सन् 1227 अगस्त 18 तारिकको दिन मंगोलियामा नै चंगेज खानको मृत्यु भयो। उनको मृत्यु कसरी भयो भन्ने बारे अझै पनि रहस्य नै बनेको छ। केही इतिहासकारहरूका अनुसार अफगानिस्तानको पर्वनमा भएको युद्धमा चंगेज खान गम्भीर घाइते भएका थिए। घाइते भएपछि उनको उपचारको क्रममा मृत्यु भएको थियो। तर अन्य केही इतिहासकारहरूले भने चंगेज खान बुबोनिक प्लेग रोगबाट ग्रस्त भएका थिए र उनको यही कारण मृत्यु भएको थियो भनी जनाएका छन्। त्यस्तै अन्य केहीले चंगेज खानको हत्या गरिएको थियो भनी उल्लेख गरेका छन्। उनीहरूका अनुसार उत्तर पश्चिम चीन स्थित एक टिबेटो बर्मन जनजाति ताङ्गुतको राजकुमारीले चंगेज खानको पेटमा झुक्काएर छुरी प्रहार गरे र यही प्रहारबाट अत्यधिक रक्तस्राव हुन गई उनको मृत्यु भएको थियो। चंगेज खानको मृत्युपछि उनको शव कहाँ राखियो अथवा कहाँ गाडियो भन्ने विषय पनि अहिलेसम्म अन्यल नै रहेको छ। प्रसिद्ध सम्राटहरूको शवहरूलाई जोगाएर राख्ने परम्परा रहिआएको भए तापनि चंगेज खानको मृत शरीर गाडिएको अथवा राखिएको स्थान बारे कहीँ कतै पनि उल्लेख गरिएको पाइँदैन। प्रचलित कथन अनुसार चंगेज खान स्वयं आफ्नो मृत शरीर गाडिएको स्थान कसैलाई थाहा नहोस् भन्ने चाहन्थे। त्यसैले पनि उनको शवलाई उनका सहयोगीहरूले अत्यन्त विकट र गुप्त स्थानमा गाडेको जनाइएको छ। त्यसका साथै सो स्थान पत्ता नलागोस् भन्नको लागि मृत शरीर गाडेको स्थानमाथि हजारौं घोडाहरू दौडाइएको थियो। यस प्रकार मंगोल साम्राज्यका शक्तिशाली सम्राट चंगेज खानले मंगोल राज्यलाई विशाल बनाएका थिए। उनको साम्राज्य रोमन साम्राज्यको तुलनामा अढाई गुणा ठूलो बन्न गएको थियो। यसरी चंगेज खानले आफ्नो शासन अवधिमा पृथ्वीको निकै ठूलो भूभागमाथि आफ्नो आधिपत्य जमाउन सफल भएका थिए, जसको कल्पना कसैले पनि गरेका थिएनन्। मंगोलको संस्कृति र सिमानालाई विशाल बनाउन सफल भएका चंगेज खानलाई मंगोलिया राष्ट्रले एक महान राष्ट्र नायकको रूपमा सम्मान गर्दै आइरहेको छ। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखे पठाउनुहोला। यस्तै रमाइला तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारेमा ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने वाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।